आयो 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 यस्तो होला नि फेरि त्यहाँ माथि आउने बेला मात्रै चाहिन्छ है अब त्यहाँ एउटा पनि छ दिदीलाई दिनुपर्ने हो कि भन्ने पनि जनाले आउँदैन तलै छिनाइन्छ अब भरे आउने बाबा मेरो कति धर्को यो बाबा कहाँबाट के आयो थिच्यो त ए यस्तो अलिकति थियो बुवा चाहिँ के हो आउँदैछ आउँदैछ उता उता नचाह त उता जानु हुँदैन छ म 7 जनै सवार उनीहरूले नगर्न भएर उ को रुन्छ यो मान्छे आइया आयु मान्छे पाला आयो